नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, देशमा राजनीतिक आरोप प्रत्यारोपको श्रृङ्खला चलिरहेका बेलामा यति बेला धेरैको ध्यान एउटा विषयमा केन्द्रित भएको छ, धार्मिक विषय। पशुपतिनाथमा जारी कोटी होमका सन्दर्भमा यति बेला धेरैको ध्यान केन्द्रित भएको हो। सूर्य दक्षिणायन भएका समयमा कोटी होम सुरु गरियो, यो ठिक भएन भन्ने एका थरीको मत छँदैछ, अनि अर्का थरीको मत भने केही फरक प्रकारको छ। त्यो के भने, धार्मिक जागरणका लागि त अहिलेको यो कोटी होमले ठुलो टेवा पुर्यायो नि भनेर, अनि सँगसँगै पशुपतिमा चलिरहेको कोटी होममा विभिन्न जो कथावाचक र कथावाचिकाहरूले कथा वाचन गरिरहनु भएको छ, जसको उमेर भर्खरको छ, र त्यहाँ मान्छेहरूको ध्यान यसरी केन्द्रित भएको छ कि अहिलेको जुन युवा पुस्ता हो, युवा पुस्ताले पनि पशुपतिनाथमा भइरहेको कोटी होमलाई आफ्नै पुस्ताका कथा वाचक र वाचिकाहरूले वाचन गरिरहँदा त्यतातर्फ के रहेछ यो विषय भनेर ध्यान केन्द्रित भएको हो। वास्तवमा अहिले कोटी होमले धार्मिक जागरण ल्याइरहेको भनेर जसरी भनिएको छ, यो हो या होइन? अनि कथा वाचनका लागि विभिन्न ठाउँबाट जसरी कथा वाचिकाहरूलाई र कथा वाचकहरूलाई त्यहाँ भित्राइएको छ र प्रस्तुत गरिएको छ, यसलाई कुन रूपमा लिन सकिन्छ कि युवा पुस्तामा धर्मप्रतिको त्यो आकर्षण र जागरणका लागि भनेर भन्न सकिन्छ, या कतिपयले भनेका छन् कि अर्थोपार्जनको उद्देश्य हो, त्यसैले के प्रस्तुत गर्दा कसरी प्रस्तुत गर्दा मान्छेहरू प्रभावित हुन्छन् त्यही गर्ने हो भनेर भनिरहेका छन्। यसलाई वरिष्ठ अधिवक्ता विष्णु भट्टराईले चाहिँ कुन रूपमा लिनुभएको छ, हामी अबको क्रममा उहाँसँग यही विषयको सेरोफेरोमा केन्द्रित रहेर विस्तृत कुराकानी गर्दैछौँ। म उहाँलाई स्वागत गर्छु। स्वागत छ हजुर, धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छ। आज अलिकति फरक विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्दैछौँ। पशुपतिनाथमा जारी कोटी होममा आए, यो समयका हिसाबले ठिक भएन, यो सूर्य दक्षिणायन भएका बेलामा भन्ने एका थरीको मत छँदैछ, तर अर्का थरीको मत के छ भनेदेखि, धार्मिक जागरणका लागि त यो कोटी होम महायज्ञले ठुलो टेवा पुर्यायो नि भन्ने छ। तपाईँलाई चाहिँ के लाग्छ, तपाईँलाई यो साँच्चै धार्मिक जागरणका लागि टेवा पुर्याएको भन्ने लाग्छ, या कतिपयले के भनिरहेछन् भने त्यो धार्मिक जागरण होइन, धार्मिक विचलनको कुरा चाहिँ आयो भनेर भनिरहेछन्, तपाईँ के भन्नुहुन्छ? धन्यवाद। पहिलो कुरा त यो धार्मिक जागरणको अभियानको रूपमा लिने हो भने सूर्य दक्षिणायन र उत्तरायणको जे प्रश्न उठेको छ, हालाकि त्यस विषयका ज्ञाता ज्योतिषी विज्ञहरूले त्यसको जस्टिफिकेसन आफ्नो ठाउँमा गर्नुहोला, तर हामी आम जनताले बुझ्दा, आम जनताको भाषामा बुझ्दा चाहिँ धर्म कार्य गर्नका लागि आखिर त्यो हामी ईश्वरको आराधना गर्छौँ, हामी हाम्रो देश युग परिस्थितिको कुरालाई धार्मिक रूपले बुझ्छौँ भने वास्तवमा यसलाई उत्तरायण र दक्षिणायनले फरक नपार्नुपर्ने हो। तर सधैँ अब राजनीतिक विषयमा छलफल गरिराख्ने कुरा हुँदा यो मैले चाहिँ अलि भिन्न हिसाबले हेर्दैछु। अस्ति भर्खरै यो सरकार गठन हुनुभन्दा अगाडि जे उनीहरूले पाँच बुँदे सात बुँदे सम्झौता अहिलेका सत्ता पक्षले जे गरे र उनीहरूले संविधान संशोधनको प्रश्न जे लिएर आए, त्यो संविधान संशोधनको प्रश्न पनि सात बुँदेमा समावेश गरिएपछि नेपाललाई धर्मनिरपेक्ष राष्ट्र भनेर संविधान बनाउने संविधान निर्माताहरूलाई नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भन्ने कुराको ज्ञानका लागि पनि यो कुरा भएको हुनुपर्छ। र अहिले जुन युवाहरूको कुरालाई आदरणीय पत्रकारले बार बार उद्धरण गर्नुभयो, हाम्रो मुलुकको हिन्दू सभ्यता संस्कृति, हाम्रा देव देवता आराध्य देव
यी सबै कुराहरूलाई यदि युवा पुस्तामा त्यसको ज्ञान सञ्चार हुन्छ भने त्यो उत्तरायणमा ज्ञान लिनुहुन्छ दक्षिणायनमा ज्ञान लिनु हुँदैन भन्ने कुरा चाहिँ होइन. तर त्यो हाम्रो हिन्दू राष्ट्रको मान्यता त यति ठुलो रहेछ, हामी यति 95-96% हिन्दू बस्ने देशमा हामीलाई त भारत बेलायतबाट आएर वाचिकाहरूले कथावाचकहरूले भन्नुपर्ने रहेछ भनेपछि उनीहरूले चाहिँ कति महत्त्व बुझेका रहेछन्. त्यसकारणले यो हिन्दू राष्ट्रलाई बलियो बनाउने कुरामा युवाहरूको जुन जागरण यसमा संलग्नता भएको छ, यस अर्थमा फेरि मैले दोहोऱ्याएर भने संविधान संशोधनको कुरा जे तपाईँहरू गरिराख्नु भएको छ, अब राष्ट्रको वाञ्छनीयता आवश्यकता भनेको धर्मनिरपेक्ष राष्ट्र होइन है भन्ने कुरा पनि चाहिँ यसले सन्देश दिएको छ. र अब एउटा कुरा चाहिँ के हो भनेदेखि यो कथावाचिकाहरू आकर्षक राम्रो हुनुहुन्छ अथवा सुन्दरतायुक्त हुनुहुन्छ, सुन्दरीहरू युक्त हुनुहुन्छ भन्ने कुरालाई गर्दाखेरि अगाडि पनि हाम्रो आदिम युगीन कालमा पनि देवता र दानवको दैत्यहरूको युद्ध पनि त्यो सुन्दरीहरूलाई हरण र अपहरण गर्ने हुन्थ्यो. सीता देवी सीताजी त्यति राम्री नभएको भए रावणले हरण गर्दैनथ्यो होला नि. यसै कारणले गर्दाखेरि हाम्रो वास्तवमा यो हिन्दू दर्शनको आदर्शका प्रतिमूर्ति पनि महिलाहरू छन् अथवा नारीहरू नै छन्. र फेरि के भने चण्डमुण्डपदे देवी रक्तबीज विनाशिनी रूपम देही जयम देही यसो देही दिशो जयी भनेर हामी जुन दसैँमा पाठ गर्छौँ, चण्डमुण्डहरू जस्ता राक्षसहरूलाई विनाश गरेने तिमी देवी हामीलाई रूप देऊ, रूपम देही जयम देही जित देऊ, यसो देही यस देऊ, दुसो जयी भनेको द्वेषबाट माथि उठाऊ भनेर जे कुरा भनिराखेका छ. आज यिनै महिलाहरू नै अथवा नारीहरू नै यो बाचिका भएर आउँदाखेरिको यो कुरालाई हामीले यस अर्थमा लियौँ भने के फरक पर्ला? यहाँको भनाइ चाहिँ जो भन न कथावाचिकाहरू जो हुनुहुन्छ सुन्दरी कथावाचिका भनेर धेरैले भनिरहेका छन्, त्यही त्यही भइरहेछ. उहाँहरू मार्फत कथा वाचन जो हुँदैछ गरिएको छ यसबाट चाहिँ एक हिसाबले भन्यो भनेदेखि आकर्षण होइन मान्छेहरूको त्यो पनि पैदा भएको छ. र सँगसँगै अघि यहाँले देवीसँग जोडेर जे कुरा भन्नुभयो कि जो यो धर्म विरोधीहरू भनौँ या नराम्रो काम गर्नेहरू भनौँ, जो राक्षस प्रवृत्तिकाहरू भनौँ, राक्षस प्रवृत्तिकाहरूलाई त्यो कब्जामा लिन, काबुमा लिन, उनीहरूलाई परास्त गर्नका लागि पनि यो ठिक भइरहेछ. अनि यो राक्षसी प्रवृत्ति कहाँबाट आयो? यही राज्य सत्ताको संविधान बनायौँ भन्ने शक्तिहरूले यो राक्षसी प्रवृत्ति आयो र हाम्रो हिन्दू राष्ट्रको पहिचानलाई समाप्त गर्यो. र हिजो त मैले देख्दै थिएँ होली वाइन खानेहरू अब अहिले यो हाम्रो प्रतिभा पराजुलीको यो कथा वाचन सुन्नको लागि चाहिँ उपस्थित भएका छन्. आम संसारमा आए अनुसार त्यति धेरै ज्ञान योग्यता अथवा पढेर यो भएका हाम्रा कथावाचिका होइन रहेछन्. तर आम संसारमा मैले हेर्दै थिएँ एकजना 8 वर्षको बालिकाले, अहिले त अब युट्युब सुट्युब यिनै नै चल्छन्, बाचिकाले 20 वर्ष त्यो गीता वेद महाभारत पढाएर त्यो ऊ गरेका मान्छेहरूलाई उनले अर्ती दिइराखेका थिइन्. अब त्यो दैवी शक्ति के त्यो त्यस्तो दैवी शक्ति हुँदो रहेछ. र त्यो कुरा चाहिँ फेरि अब नारी भनेको सृष्टिको सर्जक नै नारी हो नि, होइन? नारी नभए त कोही पैदै हुँदैन. यसै कारणले गर्दाखेरि र फेरि मैले दोहोऱ्याएर निवेदन गरेँ, जो यो धर्मनिरपेक्षताको पक्षमा अहिलेको यो संविधानको आदि इत्यादिको जे पक्षमा भएको थियौँ, हामीले सायद नेपालगञ्जमा हेऱ्यौँ, अहिले धनगढीमा हामीले हेऱ्यौँ, त्यहाँ चाहिँ एउटा सार्वजनिक सामाजिक संस्था बनाउने भनेर घर बनाएको भरे भने त्यहाँ चाहिँ त्यो क्रिस्चियनको पाठ गर्ने त्यो चर्च पो बनाएछ भनेर आज भत्काए. यसै कारणले गर्दा अब ती युवाहरूले मेरो राष्ट्रको गौरव, मेरो राष्ट्रिय एकता अखण्डता स्वाधीनता सम्प्रभुताको रक्षक त हिन्दुत्व पो रहेछ त
वेद महाभारत पो रहेछ त त्यो कुरा हामीलाई नेपाल बाहिर बस्ने हाम्रा 16 18 20 22 वर्षका चेलीहरूले आएर बाचिका भएर प्रणाम गरेर त्यो अनन्त मान्छेहरूले उहाँलाई सत्सँग दिँदा रहेछन् भने हामी चाहिँ कहाँ रहेछौँ यसकारणले गर्दा युवा पुस्तामा युवा पिँढीमा यो ज्ञान पलायो भने यो धेरै असल कुरा हो र मैले फेरि पनि भने ज्ञान हासिल गर्नलाई उत्तरायण र दक्षिणायन मिल्ने नमिल्ने कुरा ज्योतिषी गुरु पण्डितजीहरूले आफ्नो ठाउँमा भन्नु होला तर ज्ञान चाहिँ जसले अँध्यारोबाट उज्यालोतिर लान्छ मलाई लाग्छ त्यसलाई त दैवले पनि ज्ञान लिने कुरामा त अन्याय गर्नु हुँदैन होला तपाईँ जो हिन्दू राष्ट्रको अभियन्ता पनि हुनुहुन्छ होइन नेपाललाई हिन्दू राष्ट्र बनाउनु पर्छ भनेर अब जस्तो यसका यो हुन्छ नि विभिन्न पुराणहरू विभिन्न यज्ञहरूका त्यो विधि प्रक्रिया कति शास्त्रसम्म छन् छैनन् भन्ने त्यो अलग विषय होला होइन तर हिन्दू राष्ट्र बनाउने हो भनेदेखि यिनी यस्ता धार्मिक जागरणहरू चाहिँ आवश्यक छ र यो धार्मिक जागरणका लागि एउटा महत्त्वपूर्ण कदम हो भन्ने यहाँलाई लाग्छ अब जस्तै म कहिलेकाहीँ भन्ने गर्छु म अक्सर यो मन्दिर सन्दिर आदि इत्यादि जाने फुलमाला चढाउने कुरा गर्दिनँ यो मेरो अलिकति त्यो सोचाइ नै त्यस्तै हुन्छ यदि भगवान् एउटा चार दिवारले घेरेको घर जहाँ भगवान्को मन्दिर हुन्छ त्यो घरलाई जहाँ भगवान्को घर हुन्छ भगवान् बसेकालाई त्यसलाई मन्दिर भन्ने तपाईँ हामी बसेकालाई चाहिँ घर भन्ने न हो यदि भगवान् एउटा घरको चार दिवारीभित्र मात्रै सीमित हुन्थे भने बाहिर त जति अपराध गरे पनि भयो नि यसै कारणले गर्दा असल कुरा गर्नका लागि तपाईँले भजन गाउनुहुन्छ गीत गाउनुहुन्छ जे गर्नुहुन्छ भने म अस्ति त्यहाँ गएको थिएँ एकैछिन म धेरै बसिनँ फेरि त्यो उहाँहरूको त्यो वाचन त्यो कुराकानी आदि इत्यादि सुन्दा उहाँहरूले अलिकति बढी पपुलिस्ट हुने कुरा जे जति गर्नुभयो फलना अखबारको सम्पादकले पनि यसो भनेको थियो भनेर भन्दै गर्नुभयो होली वाइन खाने मान्छेहरू पनि जाँदै गरेका थिए त्यसले गर्दाखेरि यो हाम्रो हिन्दू राष्ट्रको पहिचानलाई स्थापित गर्ने कुराको लागि चाहिँ यो ठुलो अभियान हो हालाकि यो विधि सम्मत शास्त्र सम्मत थियो कि थिएन भन्ने कुरा गर्दा पहिले देशलाई धर्मनिरपेक्षबाट उठाएर हिन्दू राष्ट्र बनाऊ अनि त्यहाँबाट त्यसका नपुगेका विधि पद्धति प्रक्रिया पुर्याउँला न जस्तो कि एकजना नारीले महिलाले सन्तति पैदा गर्नुभयो भने पनि अब अस्पतालमा पैदा गर्नुभयो होला अब र बाहुनको श्रीमती चाहिँ सुत्केरी भएकी रहेछन् भने त्यो सुतक परेको घरमा त पानी खानु हुँदैन त्यसभित्र त छुनु सुनु पनि हुँदैन भने तर अस्पतालमा उसलाई त्यो प्रसव पीडामा त्यो प्रसव वेदनामा मेडिकल साथ दिने त कुनै एउटा हामीले भने जस्तो कामी दमाई गुरुङ मगर कि छोरी चाहिँ उची नर्स थिइन् होला नि त परिचारिका त्यहाँ त मिल्यो त छुन यसै कारणले समय र परिस्थिति अनुसार अहिले हिन्दू राष्ट्रको पक्षमा जन आभार ल्याउनका लागि यो कुरा ठिक छ र अर्को कुरा के भने त्यो अहिले आम संसारसँग उहाँले सायद हिजो प्रेस सम्मेलन पनि गर्नुभयो त्यसमा उहाँले पत्रकारहरूलाई होइन म तपाईँहरूको कुरालाई आदर गर्छु मर्यादा गर्छु जे भनेर अलिक चिप्लो चापुल्लो कुरा गर्नुभयो र आफ्नो वैवाहिक सम्बन्धको बारेमा पनि तलमाथि प्रष्ट कुरा राख्नु भएन सुरक्षा यति धेरै सुरक्षाका मान्छे किन चाह्यो भन्दा दिनको 1200 रुपियाँ तिरेर भारू तिरेर चाहिँ ती सुरक्षा निकायका मान्छेहरू ल्याएको रहेछ भन्ने कुरा पनि हेरियो र त्यहाँ जाँदाखेरि हरेक ठाउँमा दान कार्यालय मात्रै लेखिराखेका छ पैसै मात्रै उठाउने अभिप्रायले गरेको एकातिर हामी भन्न सक्छौँ त्यो देखिन्छ र मसँग पैसा छैन भने मेरो लागि भगवान् छैन तपाईँ बाचिका तपाईँ 10 लाख तिर्यो भने चाहिँ सँगै राखेर कोनि के गर्नुहुन्छ त्यो 10 लाख मैले ज्यान मारेर ल्याएको रहेछ भने नि त मसँग चाहिँ असल काम गर्ने मान्छेसँग त पैसा पनि छैन होला कि यसकारणले गर्दा नेगेटिभ र पोजिटिभ दुइटै कुरा छ फेरि पनि मैले राष्ट्रिय हितको बारेमा कुरा गर्दा सरकार संविधान संशोधन गर्छु भन्छ 94% ओमकार परिवार बस्ने देशमा आएर यी बाचिकाहरूले यो कुरा गर्दा युवाहरूमा हिन्दू राष्ट्रको जुन त्यो जागरण आयो र अहिले भर्खरै सामाजिक संस्था बनाउने नाउँमा घर बनाएर चर्च राखेको ठाउँमा भने अब त्यो क्रिस्चियनहरूको अहिले इस्कोनले बेचेको त्यो गीतामा मैले फेरि त्यही पनि आम संसारमा हेरे हो मैले त्यो डिटेल पढाएको छैन कृष्ण भन्नु र कृष्ण भन्नु ख्रिस्ट भन्नु एउटै कुरा हो भन्दै हिँड्छन् म एउटा कुरा के भनौँ भने
अहिले मैले आदरणीय पत्रकारलाई सोधे भने तपाईँ अङ्ग्रेजीमा कृष्ण भन्नुहोस् त भन्यो भने के भन्नुहुन्छ? केआरआइएसएचएनए खोइ कृष्ण, त्यो त कृष्ण पो भयो त, अण त भएन नि। यसै कारणले गर्दाखेरि हाम्रो त्यो कृष्ण हो के, त्यो कृष्ण होइन। अब जस्तै राणा भन्नु पऱ्यो भने हामी राणा भन्छौँ नि, जङ्गबहादुर राणा भने अङ्ग्रेजीमा राणा लेख्नुहोस् त, आरएनए राणा। त्यसैले हाम्रो सभ्यता संस्कृतिलाई समाप्त गर्ने जे भएको थियो यसमा युवाहरूको ध्यान आकर्षण भयो भने यसलाई सकारात्मक रूपमा लिउँ, केही तलमाथि रहेछन् भने म्यानेज गर्नुपर्छ। यो विधि होइन, विधान, यो प्रक्रिया शास्त्रसम्म छ छैन भन्ने विषय यो छुट्टै, यो पछि कुरा गर्नुहोला। तपाईँले भन्नुभयो प्रसव एक हिसाबले भनौँ भनेदेखि पीडामा भइरहेको समयमा अरू सबै कुरा छोडेर अहिले जे भइरहेछ यसको त्यत्रो चाहिँ विरोध गर्न आवश्यक छैन भन्ने कुरा होइन। विरोध गर्न आवश्यक किन छैन भने फेरि पनि मैले तेह्र्याएर भने यो अहिलेको हाम्रो युवा पिँढी अहिले जुन प्रकारले यो धर्म परिवर्तनको जे श्रृङ्खला अनन्त चलेको छ, मैले आदरणीय पत्रकारसँगै पनि कुरा गर्दा धेरैचोटि भनेको छु, यो डलरमा बिकुवा भनेर गाली गर्छन्, कोही क्रिस्चियन भयो यो डलरमा बिक्यो भन्छन्। म डलरमा बिकेको साथीहरूलाई पनि सम्मान गर्छु, तर म बिकेको भन्दिनँ। तपाईँलाई जसले डलर दिएको छ तपाईँ हेर्नुहोस् त्यहाँ वी ट्रस्ट इन गड भन्ने हुन्छ, हामी भगवान्मा विश्वास गर्छौँ। त जसरी म मेरो भगवान्मा विश्वास गर्छु, मैले तपाईँलाई डलर दिएँ भने तपाईँ तपाईँको भगवान्मा विश्वास गर्नुहोस् न, किनभने तपाईँलाई मैले दिएको डलरमा पनि हामी दैवमा विश्वास गर्छौँ। हामीले हाम्रो नोटमा पनि लेख्छौँ नि, असतोमा सद्गमय, असत्य कुराको लागि सत्यको विजय होस् भन्ने जुन त्यो हाम्रो मान्यता हो, त्यसलाई यो पिँढी, अब यो वर्तमान पिँढीले र यिनै सुन्दरी बाचिका अथवा प्रेमिल स्नेहिल सङ्गीतमा भाषामा लयमा अब कहिलेकाहीँ पढ्दै गर्दा अब तलमाथि आदि इत्यादि हुन पनि सक्यो होला, त्यसलाई सकारात्मक रूपमा लिएर नेपालको अखण्ड नेपालको हिन्दू राष्ट्रको पहिचानलाई कायम राख्नमा यसले बलमद्दत पुग्छ। तफसिलका कुराहरू म्यानेज गर्नुपर्छ। अब कथावाचक वाचिकाहरूकै सन्दर्भमा कुरा गर्दा उमेरले पाका होइन, जो वर्षौँदेखि वाचन गरिरहेका, हुन त उहाँहरूले पनि वाचन गरि नै रहनु भएको छ, यद्यपि त्यो उमेरले अलि पाका व्यक्तिहरूलाई भन्दा उहाँहरू भर्खरकालाई प्रस्तुत गर्दाखेरि चाहिँ युवाहरूको त्यो आकर्षण चाहिँ केन्द्रित गर्न सकियो, त्यो भएर यो चाहिँ गजबै भयो भनेर कतिले भनिरहेछन्, कतिपयले चाहिँ होइन त्यसो होइन, होइन हामी पुराणका ज्ञानका कुरा गर्दैछौँ भनेदेखि अलि उमेरले पनि पाएका अनुभवले पनि पाएका व्यक्तिहरूलाई चाहिँ प्रस्तुत गरे हुन्थ्यो नि भनेर यस्ता खालका कुराहरू पनि आइरहेछन्। मलाई एउटा इन्ट्रेस्टिङ कुरा, यो आम संसारको यो सुन्ने आम नेपाली श्रोतालाई रमाइलो अथवा यो ज्ञानवर्धकै हुन्छ होला, मलाई मेरो नातिले के भन्यो भने, हजुरबा संसारमा कतिवटा देश छन् भने, मैले भने 213 छन् भने, ए हजुरबा तपाईँ त्यति पनि जान्नुहुन्न रहेछ, कहाँ छन् 213 देश, जम्मा एउटा देश छ भने के हो भन् त भने, नेपाल चाहिँ देश हो, अरू त सबै विदेश हो नि। भनेपछि तपाईँको देश, विदेश छोड्नुहोस् न, तपाईँको देश, तपाईँका अथवा हाम्रा, हाम्रो सभ्यता संस्कृति एकछिनलाई मान्नुहोस्, हामीले कसैको नाउँ कृष्ण राख्यौँ, कसैको नाउँ गोविन्द राख्यौँ, तर त्यो कृष्ण गोविन्द भन्ने नाम राख्न त पण्डितजीहरू आएर राख्नुहुन्छ, ज्ञानको उमेर हुँदैन नि र धर्मको जात पनि हुँदैन। तपाईँले चाहिँ मन्दिरमा गएर घन्टी बजाउँदाखेरि भगवान्ले सुन्ने, एउटा निश्चित जातकोले चाहिँ गएर बजाउँदा नसुन्ने हो भने तपाईँको, तपाईँ पैदा हुनु र म पैदा हुनुमा त्यो प्राकृतिक दैविक कुरामा के फरक छ? त्यसैले जन्मने जायते शुद्रो संस्कार द्विजे उच्चते वेद पठेत भवेत विप्र ब्रह्म जानोति ब्राह्मण। जन्मदाखेरि सबैजना त्यसरी नै जन्मिन्छ, जो हामी योनिबाट पैदा हुँदा संसारका सबै प्राणीहरूको त्यही नै हो, अनि सबै शुद्र हुन्छन् किनभने हामी त्यो ठाउँबाट पैदा हुन्छौँ। संस्कार द्विजे उच्चते, संस्कारले तपाईँलाई दुईचोटि जन्माउँछ। संस्कार के हुन्छ? अब आज घरमा मेरो आमा बुवाले
छोरा अथवा छोरी पाउनुभयो, पण्डितजी आउनुभयो हाम्रो संस्कार, अनि यसको के भन्ने होइन, यो नीतिमा जन्म्याएर छ राहु केतु कनिके यसलाई विष्णु भनिदिएको कारणले म विष्णु भएको न होइन, यसलाई कृष्ण भनिदिनु भएकोमा म कृष्ण हुँदै नि, म विष्णु हुनुको आदर्श त त्यही हाम्रो संस्कार होइन। संस्कार वेद पठेत भवेत विप्र, वेद भनेको के हो, वेद भनेको बोध, तपाईँलाई ज्ञान, वेद पठेत भवेत विप्र, जसले त्यो वेद पढ्छ। अहिले अब हिजोको पौराणिक अथवा हाम्रो पर रूढिवादी संस्कारमा फलनाले गीता पढ्नु हुँदैन भनेर भन्थे, एउटा पढ्नु हुँदैन भनेको त्यतिखेर कामी भनिने सार्की भनिने मान्छेले गीता किनेर लगेर घरमा पढ्यो भने कसले रोक्छ भन्नुहोस् त, उसलाई त्यो ज्ञान पाउन कसैले रोक्छ, रोक्दैन। अनि वेद पठेत विप्र, ब्रह्म जानोति ब्राह्मण, अब जारा सृष्टि सर्वज्ञ तलमाथि जे हुनुहुन्छ अनि त्यो मात्रै ब्रह्मा हो भनेपछि यो कुराको ज्ञान दिनलाई तपाईँलाई पाकै हुनुपर्छ, बच्चाले पढ्नु पाउँदैन, मेरी बाचिकाले पढ्नु पाउँदैनन्। तर त्यसको तपाईँको उमेरको कारणले गर्दा ज्ञान कहिले पनि तरुनु पनि हुँदैन, तन्देरी पनि हुँदैन, बच्चा पनि हुँदैन र मर्न पनि मर्दैन, ज्ञान सधैँ शाश्वत हुन्छ। त्यो ज्ञान बालकले पाए तब के गर्नुहुन्छ? अहिले यो एक गीत चलिरहँदाखेरि कतिपयले के भनिरहेका छन् भनेदेखि, जुन यहाँहरूले भनिरहनु भएको छ हिन्दू राष्ट्र भनेर, र कति आन्दोलनका कुरा गर्नुहुन्छ होइन, कति होइन अब हिन्दू राष्ट्रका लागि आन्दोलन भनेर, यो जुन कोटियम चलिरहेछ या अरू यज्ञहरू जे चलिरहेछन् यो चाहिँ यस्तो प्रकारको आन्दोलन हो कि अहिलेका शासकहरूलाई सोच्न बाध्य पार्छ, त्यो भएर हो, त्यो भएर विधि प्रक्रियाका कुरा होइन अब आन्दोलन भनेर सडकमै जाने होइन, बरु सबैले यी र यस्ता कामहरू गरौँ, यज्ञहरू गरौँ, ताकि अहिले जसरी जो भर्खरका कथा वाचक वाचिकाहरूलाई जसरी प्रस्तुत गरिएको छ त्यसै गरी प्रस्तुत गर्ने हो भनेदेखि युवाहरूको त्यो आकर्षण पनि पैदा हुन्छ र एक हिसाबले भन्यो भनेदेखि धार्मिक जागरण पैदा हुन्छ र यो यसलाई चाहिँ एउटा आन्दोलनका रूपमा अगाडि बढाउनु पर्छ भनेर जसले भनिरहनु भएको छ नि, तपाईँ के भन्नुहुन्छ? अझ म चाहिँ यसलाई धार्मिक भन्दिनँ, म यसलाई राष्ट्रिय भन्छु, राजनीतिक कुरा। अहिले मैले अघि पनि भने होली वाइन खाने मान्छे गएर प्रतिभा पराजुलीलाई ढोगेर त आउनुभयो माधव नेपालजीहरू, अब तपाईँ 84 चुनावमा तपाईँको निर्वाचनको घोषणा पत्रमा धर्म निरपेक्ष लेख्नुहुन्छ कि सापेक्ष लेख्नुहुन्छ ती युवाहरूसँग भोट माग्न, र तिनै पार्टीका युवा साथीहरू भाइहरू मित्रहरूलाई पनि म भन्छु, तिम्रो पार्टीको नेता अध्यक्ष मन्त्री प्रधानमन्त्री गएर अनि हिन्दू धर्मको गीता अथवा यो वाचिकाहरू वेद महाभारत पढेको ठाउँमा गएर दक्षिणा चढाएर खुट्टा ढोगेर आउने, तिम्रो चुनावको घोषणा पत्रमा धर्मनिरपेक्ष लेखेकोलाई तिमी भोट हाल्ने कि नहाल्ने? यसकारणले मैले त त्यो रूपमा हेरेको छु यसलाई। र फेरि के हो भने, जुन धर्म मानेर तपाईँको राष्ट्रिय एकता अखण्डता स्वाधीनता सम्प्रभुता बच्छ त्यो तपाईँको राष्ट्रियता हो, त्यो धर्म होइन। तर एकछिनलाई मान्नुहोस्, हाम्रो हिन्दू धर्म मान्नेहरू त अमेरिका पनि बस्छन् होला, पाकिस्तानमा पनि बस्छन् होला, तर पाकिस्तानमा गएर त्यो मेरो हिन्दू धर्म मान्ने एकजना कुनै नेपाली पाकिस्तानी नागरिक भएर बसेको रहेछ भने त्यसले पाकिस्तानलाई धर्मनिरपेक्ष देश भन्न सक्ला, त्यो घोषणा पत्र लिएर जान सक्ला? यसकारण अहिलेको सरकारलाई यो यज्ञ चुनौती हो। सँगसँगै अहिले जसरी कथावाचक वाचिकाहरू हामीले अघिदेखि भनिरहेको छौँ होइन, भर्खरका जसलाई यो कथा वाचनका लागि प्रस्तुत गरियो यसलाई अलि फरक कोणबाट यसरी पनि मान्छेहरूले हेरिरहेछन्। जस्तो कुनै विज्ञापनको हुन्छ नि, विज्ञापनका लागि कुनै व्यापारिक त्यो प्रयोजनका लागि भनेको विज्ञापन प्रचार प्रसारका लागि भनेर जसरी सुन्दरीहरूलाई या भर्खरका युवाहरूलाई जसरी प्रस्तुत गरिन्छ उनीहरूलाई त्यहाँ जसरी प्रयोग गरिन्छ, यता धार्मिक क्षेत्रमा आध्यात्मिक क्षेत्रमा पनि त्यही ढङ्गले चाहिँ प्रस्तुत गरेर अर्थोपार्जनको उद्देश्य बोकियो भनेर पनि भनिरहेका छन्। यो चाहिँ आलोचनाका लागि आलोचना हो या केहीमा पनि त्यो सकारात्मकता नदेख्नेहरूले भन्ने कुरा यस्तै हुन् या होइन, वास्तवमा केही हो है त्यो पनि? तपाईँ भट्टी पसलमा गएर दुध खानुहोस्, त्यो रक्सी लाग्छ कि लाग्दैन? अनि
तपाईं गाई गोठमा गएर अथवा धर्मकीर्ति भएको ठाउँमा गएर त्यो त्यो अगमजेले जाँड खानुस् लाग्छ कि लाग्दैन? यसै कारणले असल कुरा जहाँबाट भनियोस्, जुन अर्थमा भनियोस्, असल त्यो भनेको क्रियाकलाप कर्मसँग कुरा छ। ठिक छ, अनुहारको सुन्दरता भगवान्ले त्यही बनायो र हामी विश्वमा कति 7.5 अर्ब मानिसहरू छन् भनेको छ। एकको स्वर अर्कासँग मिल्दैन, एकको अनुहारको रङ अथवा सकल सुरत एक अर्कासँग मिल्दैन भनेपछि सत्य कुरा भन्नका लागि होइन यिनीहरूलाई प्रयोग गरियो, त्यसलाई प्रयोग गरियो होइन, त्यो बाचिका पशुपतिमा गएर भनिन् त्यति मान्छे चाहिँ, ती बाचिकाले यहाँ आएर टुँडी खेलमा भन्यो भने चाहिँ त्यो के ग्रन्थ हुँदैन, गीता हुँदैन। तर हामीले किन ती भन्यौँ र तिमीहरू आफै यो जनयुद्धका हामी प्रणेता स्रष्टा सर्जक हौँ भन्नेहरू, जसले गाईको मासु, गाई काटेर गाईको मासु क्रियापुत्री भएर बसेको 52 केटाको मुखमा अर्घाखाँचीमा लगेर कोच्याए, ती मार्काका मान्छे कति गएका थिए हामीले हेऱ्यौँ। र त्यसैले अब अहिले त प्रचण्डजीहरू पनि नेपालमा पशुपति दर्शन गर्नुभन्दा कुम्भ स्नान गर्नका लागि पहिले जाने कुरा गरेका छन् होला, त्यसैले गर्दा भारतबाटै पहिले बाचिका ल्याएर गरे हो कि, बाह्रमुदै पनि त उतैबाट आएको हो नि। यस अर्थमा यसले नेपालको स्वाधीनता संरक्षण गर्नलाई, हाम्रो संस्कृति संरक्षण गर्नलाई बल पुर्याउँछ। फेरि पनि दोहोऱ्याएर मैले भने, कहिलेकाहीँ म भन्ने गर्छु, यो हाम्रो मुखमा जिब्रो पनि छ दाँत पनि छ, कहिलेकाहीँ दाँतले जिब्रो टोक्छ नि, अनि त्यतिखेर के दाँत फुकाल्ने कि जिब्रो झिक्ने भने दुइटै म्यानेज गर्नु पऱ्यो नि, कहिलेकाहीँ कता तलमाथि भयो होला। तर यसलाई सकारात्मक लिएर सबै नेपालीहरूको अखण्ड हिन्दू राष्ट्र नेपालको पक्षमा आम जनमत तयार गर्नका लागि काम लाग्नुपर्छ भन्ने मैले बुझेको छु। हालाकि अयोध्यामा नरेन्द्र मोदीजीको पालीमा नरेन्द्र मोदीजीले लाग्छ मलाई गएको माघ 8 गते त्यत्रो ठुलो भव्य राम मन्दिरको उद्घाटन, करोडौँ अर्बौँ त्यो सम्पत्ति आउने जाउने जे जे कुरा गरे होला, तर अहिले निर्वाचनमा चाहिँ फेरि उहाँको हैसियत चाहिँ खस्कियो नि। किन खस्कियो भने त्यहाँ धार्मिक गुरुहरू जो जो गुरुहरू आउने, अब आदित्यनाथवालाहरूको पनि उहाँहरूको बिचमा पनि अहिले के दिसन्त टसल के भनेको छ भनिराख्यो। तपाईँले मन्दिर चाहिँ राम्रो बनाएर उद्घाटन गर्नुभयो तर त्यसमाथि आस्था राख्ने मान्छेहरूलाई चाहिँ अपमान गर्नुभयो भने तपाईँ कसरी ठुलो मान्छे हुनुहुन्छ? अब अन्त्यमा यसै कारणले पशुपतिलाई तपाईँ सम्मान गर्नुहुन्छ भने त्यहाँ गएर त्यो कथा बाचिका र त्यो कथा वाचन सुन्ने र तपाईँकै पार्टी, तपाईँ आफै धर्मनिरपेक्ष पार्टीको नेता, मन्त्री, प्रधानमन्त्री भएको मान्छे गएर उहाँलाई प्रणाम गरेर चाहिँ आउनु भएको छ, देशलाई त्यही बनाउनुहोस् न। अन्त्यमा जो कथावाचिकाहरू जो हुनुहुन्छ, कथावाचक जो हुनुहुन्छ, कतिपयको विभिन्न तवरले जो आलोचना भइरहेछ उहाँहरूले बोलेको कुरालाई या उहाँहरूको त्यो शैलीलाई लिएर जुन आलोचना तपाईँले नि सुनिरहनु भयो होला, केहीले आलोचना गरिरहेछन् उहाँहरूलाई नि, ती कथावाचिकाहरूलाई, कथावाचकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ ताकि तपाईँहरूले जे गरिरहनु भएको छ नडराउनुहोस्, नहात्तिनुहोस्, टिक गर्नुभएको छ, गजब गर्नुभएको छ या आलोचना हुँदै गर्छ, तपाईँ के भन्न चाहनुहुन्छ अन्तिममा? एकै लाइनमा मैले टुङ्ग्याइहालेँ। घरमा सानो बच्चा छ, मोबाइल माग्यो भने बच्चाले खेलाएर मोबाइल बिग्रियो भने, मोबाइल बिग्रियो भने चाहिँ अर्को किनौँला, बच्चा बिग्रियो भने त अर्को ल्याउनु पाइँदैन नि, त्यसैले बच्चा बिगार्ने काम चाहिँ नगर्नुहोस् न। त्यो गर्दा अलिकति तलमाथि बिग्रिएर छ भने मोबाइल किनौँला, अर्को के फरक गर्छ? त्यसैले देशको, हिन्दू राष्ट्रको पहिचानलाई तपाईँ सबै नेपालका राजनीतिक, संस्कृति, कर्मी अथवा आदि इत्यादि आध्यात्मवादी जे जे हुनुहुन्छ, बाचिकाहरूले गल्ती गर्नु यो ठाउँमा यस्तो हो, अब बाचिकाहरू अब यसो गरौँ भनौँ न, के फरक पर्छ? उहाँहरू पनि त गल्ती गर्न पाइँदैन र भने दैवले त गल्ती गर्छ। यसकारणले गर्दा मैले यसलाई राष्ट्रको, हिन्दू राष्ट्रको, अखण्ड हिन्दू राष्ट्र नेपालको सम्प्रभुता रक्षाको लागि सकारात्मक रूपबाट लिन्छु। हुन्छ, आजको लागि कुराकानी यति गरौँ, समय दिनुभयो, धेरै धन्यवाद। हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ
वरिष्ठ अधिवक्ता विष्णु भट्टराईसँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।